नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रदेश 5 को नाम र राजधानी तय हुँदै विवादका बीच राजधानी दाङको भालुबाङ र नाम लुम्बिनी राख्ने प्रस्तावमा मतदान हुँदै। कोरोना भाइरस संक्रमणबाट थप 5 जना पुरुषको मृत्यु। नेपालमा ज्यान गुमाउनेको संख्या 559 पुग्यो। आवासीय चिकित्सकद्वारा वीर लगायत 3 अस्पतालमा बहिरङ्ग सेवा बहिष्कार। डाक्टर केसीका माग पूरा गर्न सरकारलाई दबाव। सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दै राजदूत नियुक्ति पछिको विवाद र मन्त्रीमण्डल पुनर्गठनमा छलफल हुने। र आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थानमा उक्लिने मुम्बईको योजना। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रदेश सभा बैठक सम्बन्धी प्रसङ्गबाट। 5 नम्बर प्रदेशको नाम र राजधानीबारे छलफल गर्न डाकिएको प्रदेश सभा बैठक जारी छ। मंगलबार दिउँसो 12 बजेलाई डाकिएको बैठक करिब 1 घण्टा ढिलो गरी सुरु भएको थियो। बैठकको कार्यसूची अनुसार बैठकलाई मुख्यमन्त्री शंकर पोखरेलले सम्बोधन गरिरहेका छन्। त्यसअघि विपक्षी दलका नेता एवं कांग्रेस संसदीय दलका प्रमुख वीरेन्द्र कुमार कनौडियाले धारणा राखेका थिए। मुख्यमन्त्री पोखरेलले दाङमा राजधानी लैजानुको कारणबारे प्रदेश सभालाई जानकारी गराइरहेका छन्। त्यस्तै रूपन्देही, कपिलवस्तु, नवलपरासीलाई समेटेर पर्यटकीय र सांस्कृतिक राजधानी एवं बुटवल भैरहवा करिडोरलाई वित्तीय राजधानी बनाउने विषयमा मन्त्री परिषदले गरेका निर्णय पनि मुख्यमन्त्री पोखरेलले प्रदेश सभालाई जानकारी गराइरहेका छन्। सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। बैठक अपराह्न 4 बजेका लागि बालुवाटारमा बोलाइएको छ। यसअघि आइतबार नै बैठक बस्ने तय भए पनि तयारी नपुगेको भन्दै स्थगित भएको थियो। हिजो पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भएको छलफलपछि बैठक बोलाइएको हो। बैठकमा मन्त्रीमण्डल पुनर्गठन, राजदूत नियुक्तिपछि देखिएको विवाद, पार्टी एकताका बाँकी काम लगायतका विषयमा कुराकानी हुने बताइएको छ। बैठकमा स्थायी राजधानीको विषयमा प्रदेश 5 मा भइरहेको आन्दोलनका बारेमा समेत छलफल हुने अनुमान छ। कोरोना भाइरस संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। मोरङको विराटनगर स्थित नोभेल मेडिकल कलेजमा 2, चितवन, सुनसरी र नवलपरासीमा 1-1 जनाको मृत्यु भएको हो। विराटनगर स्थित नोभेल मेडिकल कलेजमा उपचाररत 2 संक्रमित पुरुषको आज बिहान मृत्यु भएको हो। मृत्यु हुनेमा रतुवामाई नगरपालिका 8 का 45 वर्षीय र कानेपोखरी गाउँपालिका 6 का 50 वर्षीय पुरुष रहेका छन्। कानेपोखरीका पुरुष ब्लड क्यान्सरबाट पीडित थिए भने रतुवामाईका पुरुषमा मधुमेहको समस्या थियो। त्यस्तै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत धरान 3 का 64 वर्षीय पुरुषको पनि आज बिहान मृत्यु भएको छ। उनी गत असोज 12 गते संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना भएका थिए। साथै चितवन मेडिकल कलेजमा उपचाररत एक वृद्धको कोरोना संक्रमणबाट मृत्यु भएको छ। कावासोती नगरपालिका 5 का 77 वर्षीय वृद्धको आज बिहान मृत्यु भएको हो। चितवनको भरतपुर महानगरपालिका 3 का 70 वर्षीय संक्रमित पुरुषको भरतपुर अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 559 पुगेको छ। राजधानीका 3 वटा मेडिकल कलेजका आवासीय
चिकित्सकहरूले आजबाट बहिरङ्ग सेवा ओपीडी बहिष्कार गरेका छन्। 23 दिनदेखि चिकित्सा शिक्षा सुधारको मागसहित अनसनमा बसेका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकहरूले ओपीडी सेवा बहिष्कार गरेका हुन्। 3 शिक्षण संस्थाका चिकित्सकले विज्ञप्ति जारी गर्दै अनसनको 22 दिन पूरा भइसक्दा पनि सरकारले बेवास्ता गरेको भन्दै चरणबद्ध आन्दोलनको घोषणा समेत गरेका छन्। आन्दोलनका क्रममा कोरोना भाइरस संक्रमित आकस्मिक तथा इन्डोर सेवामा भने अवरोध नगरिने विज्ञप्तिमा उल्लेख छ। अवश्य चिकित्सकले डाक्टर केसीको जीवन रक्षाका लागि वार्ता टोली गठन गर्न माग पनि गरेका छन्। अनसनरत केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको छ। दार्चुलाको ब्यास नगरपालिका 1 छाङ्ग्रुवासीलाई स्वदेशी भूमिको बाटो भएर जिल्ला सदरमुकाम आवत जावत गर्न सजिलो भएको छ। नेपाली सेनाले घाँटी बगड छाङ्ग्रु गोरेटो र घोडेटो बाटो खनेर सोमबार स्थानीय तहलाई हस्तान्तरण गरेको हो। बाटो सञ्चालनमा आएसँगै स्थानीयले देशभित्रै जानका लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। सदरमुकामदेखि घाँटी बगड हुँदै छाङ्ग्रु जाने बाटो 6 वर्षदेखि अवरुद्ध भएपछि भारतको भूमि प्रयोग गर्नुपर्ने बाध्यता थियो। स्थानीयको बाध्यता अन्त्य गर्न सेनाले 4 महिना लगाएर सडक बनाएको हो। 1,08,36,000 को लागतमा 2 मिटर चौडा र 550 मिटर लामो सडक निर्माण गरिएको हो। सडकबाट छाङ्ग्रु क्षेत्रका 184 घरधुरीका 1250 जना लाभान्वित भएका छन्। कोरोना महामारीका कारण पर्यटकीय गतिविधि कम भएपछि म्याग्दीका पर्यटकीय स्थलमा भौतिक संरचना निर्माण गरिएको छ। शान्त वातावरण, हिमालबाट निरन्तर बगिरहने दुधे झरना र शीतल हावाका कारण म्याग्दी पर्यटकहरूको आकर्षक गन्तव्य बनेको छ। अन्नपूर्ण गाउँपालिका 5 स्थित खोपारा लेक 3660 मिटर उचाइमा रहेको छ। प्राकृतिक सुन्दरताले समेटिएर बनेको खोपारा डाँडाबाट सूर्योदयसँगै मोहित तुल्याउने गुर्जा, चुरेन, मानापाथी, धौलागिरी, नीलगिरी, अन्नपूर्ण लगायतका दर्जनौं हिमाल छर्लङ्ग देखिने भएकोले यहाँ पर्यटकको घुइँचो नै लाग्ने गरेको छ। खोपारासँगै हाँसेको हिमाल, चौरी, भेडागोठ, डाँडा वरिपरि जङ्गल र कुहिरोको लुकामारीले पर्यटकलाई आनन्द दिलाउँछ। हिमालसँगै खोपारा वरिपरि लालीगुराँसको वनजङ्गल, वन्यजन्तु र हिमालको दृश्यलाई आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य खोपारा बनेको छ। हिमालहरूको नाम चाहिँ अन्नपूर्ण साउथ, बराह शिखर, नीलगिरी, धौलागिरी, टुप्चे पिक अनि गणेश हिमाल चाहिँ यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। यसैगरी अन्नपूर्ण हिमालको काखमा रहेको प्रसिद्ध धार्मिक स्थल खैर भारानी पुग्ने धार्मिक पर्यटकको पहिलो बसाइ खोपारा हुने गर्दछ। बिहानी मिरमिर उज्यालोमा खैर भारानीको यात्रा गर्ने पर्यटकलाई दन्ते हिमालले अझ आनन्द दिलाउँछ। हामी हिमालको काखमा बसे जस्तै भएछ, एकदम रमाइलो लाग्छ। बिहानै म सायद घरमा भएको भए 5 बजे उठ्थेन होला, आज म 5 बजे उठेँ। एकदम आनन्द आयो, रमाइलो लाग्यो। दृश्य एकदमै मनै लोपाउने खालको छ, एकदम रमाइलो जताएर त्यतै हिमालहरू। धार्मिक तथा पर्यटकीय गन्तव्य खैर भारानी र खोपारामा पुग्ने पर्यटकलाई लक्षित गरेर पछिल्लो समय खोपारा र खैर खोलामा होटल, पदमार्ग, खानेपानी, इन्टरनेट सुविधाको समेत व्यवस्था गरिएको छ। बनिसके निर्माण भएको छ, अझै निर्माण हुन थुप्रै छन्। अनि वासस्थानहरू खैर खोलामा 4वटा बन्यो, एउटा किचन बन्यो, के अरे बाथरुम टोयलेट बन्यो। अनि खोपरामा पनि 2टा वासस्थान बनेछ, किचन बन्यो अनि शौचालय टोयलेट बनिसकेको छ। मगर कला संस्कृति, जीवनशैलीसँगै प्राकृतिक सौन्दर्यतामा रमाउन पुग्ने पर्यटकलाई लक्षित गरेर खोपारा लेकमा खान बस्नका लागि सामुदायिक लज सञ्चालन गरिएको छ। सदरमुकाम बेनीदेखि पोखरे बगरबाट उकालो हुँदै प्रवेशद्वारमा मगर संस्कृतिले भरिपूर्ण गुच्चुप्प बस्ती पाउँद्वार गाउँ र लरेनीमा खान बस्नको लागि स्थानीयले होटल सञ्चालन गरेका छन्। अहिले गाउँपालिकाबाट पूर्वाधार विकास र अल्य बजेटबाट
20 लाख रुपियाँ चाहिँ पाउडर खोपरा बदमार्गको लागि छुट्याउनु पर्थ्यो र त्यसको काम चाहिँ अहिले चाहिँ धमाधम चलिरहेको छ माथि। तातोपानी कुण्डमा पनि गाउँपालिकाले अन्नपूर्ण गाउँपालिकाले 20 लाख रुपियाँ छुट्याएको छ। त्यसको इस्टिमेट सबै रेडीको छ। अब केही दिनपछि काम सुरु हुन्छ त्यहाँ। यसै गरी कोरोना महामारीको त्रास छिटै अन्त्य हुने र यस क्षेत्रको पर्यटकीय गतिविधि पुनः सञ्चालन हुने आशाका साथै सङ्कटको यो घडीमा साथ दिन पर्यटन व्यवसायीहरूले सरकारसँग सहयोगको आग्रह गरेका छन्। धीरन खत्री, खोपारा, म्याग्दी। आन्तरिक विवादका कारण रामेछापको लिखु गाउँपालिकाले 4 महिनापछि वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। अघिल्लो वर्ष पनि चैत महिनामा बजेट सार्वजनिक गरेको गाउँपालिकाले यो पटक पनि ढिलो गरी बजेट सार्वजनिक गरेको हो। सोमबार एक कार्यक्रमका बीच कार्यवाहक अध्यक्ष दीपशिखा दाहालले आर्थिक वर्ष 2077-78 का लागि 62 करोड 35 लाख रुपैयाँको बजेट तथा कार्यक्रम सार्वजनिक गरेकी हुन्। कार्यक्रममा सांसद श्याम कुमार श्रेष्ठ, प्रदेश सभा सदस्य शान्ति प्रसाद पौडेल, पूर्व सांसद देवशंकर पौडेलले विकृति विरुद्ध लड्दै विकासका काम अघि बढाउनु पर्ने बताए। गाउँपालिका अध्यक्ष गोविन्द बहादुर खड्का बलात्कार, शरीर बन्धक र ठगी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएपछि उपाध्यक्ष दाहालले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएकी छन्। बागलुङको ढोरपाटनमा बाढी पहिरोले आफन्त र घरबार विहीन भएका पीडितलाई कांग्रेस बागलुङले करिब 40 लाख रुपैयाँ बराबरको राहत उपलब्ध गराएको छ। कांग्रेसको 2 नम्बर क्षेत्रीय समितिले पार्टी र शुभेच्छुकबाट जुटाएको सहयोग पीडितलाई उपलब्ध गराएको हो। बाढीका कारण बिचल्लीमा परेका बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 5, 7, 8 र 9 बोबाङका पीडित परिवारलाई नेपाली कांग्रेसले नगद, खाद्यान्न, जस्तापाता सहित 40 लाख बराबरको राहत सामग्री वितरण गरेको छ। पहिरोमा परेर बेपत्ता तथा मृत्यु भएका 36 जनाका आफन्तलाई प्रति परिवार 7,000 सहितको सहयोग पार्टीले उपलब्ध गराएको हो। कांग्रेस बागलुङले सामाजिक उत्तरदायित्व अन्तर्गत खान र बस्न सहयोग गरे पनि पुनर्स्थापनाका लागि पहल गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ। जनताहरूको लागि, पीडितहरूको लागि, घाइतेहरूको लागि हामीले चाहिँ जस्तापाता भए पनि अहिले चाहिँ छाप्रो बनाएर भए पनि जनता चाहिँ ओतमा बसुन् भन्ने ध्येयले हामीले अब करिब 40 लाख बराबरको चाहिने सङ्कलन गरेर आज वितरण गर्यो। स्थानीय सरकार, प्रदेशको सरकार, केन्द्रको सरकारसँग मेरो आग्रह छ, छिटोभन्दा छिटो यथाशक्य चाँडो यहाँका दुःख पाएका गरिब जो यो बाढीबाट प्रताडित छन्, जो बाढीले एकदम मर्ने त मरिगए, बाँचेकाहरूको जीविकोपार्जन कसरी गर्न सकिन्छ त्यतातिर लागोस् भन्ने मेरो आग्रह छ। बाढी पहिरोमा परेर घरबार विहीन भएका 79 घर परिवारलाई घर बनाउन प्रति परिवार 2 बन्डल जस्ता पाता, 30 किलो चामल लगायतका सामग्री कांग्रेसले दिएको हो। त्यस्तै बाढीले बगाएको विद्यालय, स्वास्थ्य संस्था, जलविद्युत आयोजनालाई जस्ता पाता वितरण गरिएको छ। पुनः विस्थापितहरूलाई, मृतकहरूलाई गरेर 79 घरलाई र आंशिक क्षति भएकोलाई 150 घरलाई खाद्यान्न सामग्रीहरू, बस्ता कपडाहरू वितरण गरेका छौँ। तर नगरपालिकामा आएर क्षतिको राहत यहाँका स्थानीय नागरिकहरूले, पीडितहरूले नपाएको अवस्था देखिएको छ। यसमा सिङ्गो पत्रकार दल र आम नागरिकहरू, राजनीतिक दल सर्वपक्षी हिसाबले यसको अनुगमन र यसको खबरदारी गर्नुपर्नेछ। बाढीबाट विस्थापितहरूलाई तत्काल अन्यत्र स्थानमा घर बनाएर पुनर्स्थापना गर्न सम्भव नरहे पनि आधारभूत आवश्यकता पूरा गर्नेतर्फ ध्यान दिन स्थानीय सरकारको ध्यानाकर्षण गराएका छन्। जो चौकीदाताहरू जो शीर्षक बनाएर चाहिँ उहाँहरूले के बनाउने, अब डोनरहरूले चाहिँ भन्नुभएको त्यो बनाउन मैटो लगानी हुनुपर्छ र चाहिँ एकद्वार प्रणालीको जो जम्मा भएको रकम यो बाढी पीडितबाट विस्थापित भएकोहरूलाई स्थापित हुनमै एकदमै पारदर्शिक रूपमा चाहिँ त्यो व्यवहारमा लागू होस् भन्न म चाहन्छु। यसअघि नेकपा बागलुङले पनि करिब 20 लाख नगद ढोरपाटन नगरपालिकाको राहत कोषमा जम्मा गरेको थियो। नगरपालिकाले एक द्वार प्रणाली मार्फत राहत वितरण गर्ने भन्दै सामान होटेलमा राखेको भन्दै पीडितले असन्तुष्टि जनाएका छन्। पीडितका लागि नगरको कोषमा हालसम्म 1 करोड 81 लाख नगद जम्मा भएको छ। सङ्घ र प्रदेश सरकारको सहयोगमा घर बनाउन पीडितहरूलाई हस्तान्तरण गर्ने नगरको योजना छ। भदौ 17 गतेको बाढीले बोबाङको 22 जनाको मृत्यु भएको थियो। बाढीमा परेर 15 जना अझै बेपत्ता छन्। बाढीले 126 घरमा क्षति पुर्याएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
कैलालीको दक्षिण पूर्वी क्षेत्र भजनी नगरपालिकाका बाढी पीडित परिवार अझै पुनर्स्थापित हुन सकेका छैनन्। साउन 14 गते राति परेको अविरल वर्षापछि आएको बाढीबाट विस्थापितलाई पुनर्स्थापित गर्नका लागि स्थानीय र प्रदेश सरकारले पहल नगर्दा पीडितको बिचल्ली भएको छ। गत साउन 14 गते राति परेको अविरल वर्षापछिको बाढीबाट विस्थापित भएका कैलालीको भजनीका बाढी पीडित परिवार अझै पुनर्स्थापित हुन सकेका छैनन्। बाढीबाट विस्थापित भएपछि बस्ने गाँस र खाने गाँसको टुङ्गो अझै नलाग्दा उनीहरू पुनर्स्थापित हुन नसकेका हुन्। अब हामीलाई केही दिन अगाडि 25 किलो चामल मिलेको थियो। 25 किलो चामलको 8 जना मेरो परिवार छ। 8 जना परिवारमा अब थोरै मात्रै होला, 2-2.5 किलो बच्या होला। अब भोलि पछि हामीले के गर्ने के खाने भन्ने किसिमको चिन्ताले पिरोलिरहेको छ। बाढीले घर जमिन र खेत बगाएर घरबार विहीन भएकाहरू अहिले सडक र सामुदायिक वनको चौरमा झण्डै 3 महिनादेखि कष्टकर जीवन यापन गरिरहेका छन्। जम्मै गिलास अक्को धान नहीं हो हमारे खेत में, खैना घास फिर हमें गार बा यहाँ हमारे ने तो राहत वहत नहीं मिलत। बाढीबाट विस्थापित भएर भोकै खुला आकाश मुनि बसेको 3 महिना बितिसक्दा पनि कुनै तहको सरकारले पीडितका लागि गतिलो कदम नचालेको बाढी पीडितहरू बताउँछन्। अब पहिलाको भएको जमिन जग्गा पनि नदीले बगाएको र अहिले हामीलाई सरकारद्वारा कुनै राहतहरू केही पनि बस्नको खानाको कुनै सुविधा छैन। बस्ने बास र खाने गाँसको कुनै पनि छैन। नेपाल सरकारबाट हामी वञ्चित छौँ, केही पनि छैन सर। 2040 सालदेखि डुबान र बगानको मार खेप्दै आएका भजनीका जनता यति बेला दीर्घकालीन समस्या समाधानको खोजीमा छन्। दशकौंदेखि घर खेत गुमाउँदै आएका वास्तविक बाढी पीडितहरूको लेखाजोखा गरेर सरकारले सुरक्षित स्थानमा वासस्थानको टुङ्गो लगाउनु पर्ने उनीहरूको माग रहेको छ। सत्य तथ्य छानबिन होस्, त्यसपछि उचित जो पीडित छ त्यो पीडितलाई हेरेर उचित तिनीहरूलाई राहत दियोस्। भूमिहीन भएकालाई एक कट्टा जमिन पनि हुनु पर्यो, वासस्थान हुनु पर्यो। यो क्षेत्रलाई जति पनि बाढी पीडित छन्, बगान क्षेत्र छन्, तिनीहरूलाई सबै बाढी पीडित घोषणा क्षेत्र राख्नुपर्छ, तिनलाई आरक्षणमा राख्नुपर्छ। वास्तविक पीडित र जोखिम बस्तीको लागत संकलन गरिसकेको भजनी नगरपालिकाले बताएको छ। बाढीले घरखेत बगाएर उठीबास लागेका तथा अन्य कुनै स्थानमा पनि वैकल्पिक व्यवस्था नभएका पीडितहरूको पुनर्स्थापनाको लागि नगरपालिकाले पहल चालिसकेको नगर प्रमुख शेरबहादुर चौधरीले बताएका छन्। एकदम समस्या छ। उसँग आफूसँग बनाउने घर पनि छैन र अन्य कुनै पनि ठाउँमा घर बनाउने जग्गा जमिन पनि छैन, विकल्पको रूपमा केही छैन। त्यस्तो व्यक्तिलाई अब कुन ठाउँमा कसरी स्थानान्तरण गर्ने हो त्यो हामी हाम्रो ठाउँमा त्यो प्रक्रिया चालिसकेका छौँ। यो वर्षको बाढीमा 3 जनाले ज्यान गुमाए भने 2500 भन्दा बढी घर आंशिक र झण्डै 1700 घर परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। भजनी नगरपालिका क्षेत्रमा मात्रै 4 बिघा जमिनमा लगाएको धान बाली पूर्ण रूपमा नष्ट भएको थियो। यति ठूलो जनधनको नोक्सानी बेहोरेका जनताका लागि सरकारले आश्वासन बमोजिम यथाशीघ्र काम गर्न जरुरी देखिएको छ। एबी न्यूज खबरका लागि मंगल बाँसकोटे, कैलाली। प्लाज्मा थेरापी विधिबाट कोरोना संक्रमितको उपचारका लागि झापामा प्लाज्मा बैंक स्थापना गरिएको छ। एकका लागि एक अभियानको सहयोगमा झापाको बिर्तामोड स्थित नेपाल रेड क्रस सोसाइटी उपशाखामा प्लाज्मा बैंकको स्थापना गरिएको हो। बैंक स्थापनाका लागि लाग्ने करिब 20 लाख रुपैयाँ मध्ये अभियानले नेपाल रेड क्रस सोसाइटी झापालाई 11 लाख सहयोग गरेको अभियानले जनाएको छ। मान्छेहरू फर्केको अवस्था देख्यौँ। त्यसले गर्दा पनि हामीसँग भएको पैसा र झापालीहरूलाई यो मेची अञ्चललाई यो देशमा भएका सङ्क्रमित व्यक्तिहरूलाई नै रिकभर हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले यो प्लाज्मा थेरापी ब्याङ्क स्थापना गर्न लालायत भएका छौँ। कोरोना संक्रमणबाट गम्भीर स्वास्थ्य समस्या देखिएका बिरामीलाई संक्रमण मुक्त स्वस्थ व्यक्तिले रगत दिएर गरिने उपचारका लागि प्लाज्मा सङ्कलन गर्न प्लाज्मा बैंक स्थापना गरिएको रेड क्रसले जनाएको छ। प्लाज्मा दिने काम हामीले गरिराखेकै हो, तर कोभिडबाट निको भएको अथवा कोभिड भएर पोजिटिभ भएर नेगेटिभ भएको 14 दिनदेखि 3 महिना नआएको मान्छेहरूको हामी चाहिँ प्लाज्मा लिन्छौँ र त्यो अर्कोलाई कोभिडको जो अलिक सिरियस केस हुन्छ, जो भेन्टिलेटरमा चाहिँ आइसियुमा छ, उहाँहरूलाई दिँदाखेरि उहाँहरूलाई अलिकति त्यो पावर गेन गर्ने कामहरू गर्छ, कि उहाँहरूको एन्टिबडी गेन गर्ने काम गर्छ, जसले गर्दा कोभिडबाट सजिलै निको हुन सक्छ।
रक्त सञ्चार केन्द्रमा प्लाज्मा थेरापीका लागि 2वटा कम्पोनेन्ट मेसिन छन्। त्यसमध्ये एउटालाई कोरोना संक्रमित बिरामीका लागि आवश्यक प्लाज्मा सङ्कलनमा प्रयोग गरिएको रेड क्रसले जनाएको छ। अभियानले यसअघि कन्काई नगरपालिका 4 स्थित कोटी होममा कोरोना भाइरस परीक्षण गर्ने PCR प्रयोगशाला स्थापना गरेर सरकारलाई हस्तान्तरण गरिसकेको छ। कोरोना भाइरसको असरका कारण झापामा 1 दर्जन सडकमा कालोपत्रे गर्ने काम रोकिएको छ। लकडाउन सुरु भएसँगै फर्किएका भारतीय कामदार पुनः आउन नसक्दा गत आर्थिक वर्षमै पूरा हुनुपर्ने सडकको कालोपत्रेको काम रोकिएको हो। झापामा सडक कालोपत्रे गर्ने योजना अलपत्र परेको छ। कोरोना भाइरस संक्रमणको असरका कारण गत आर्थिक वर्षमै सकिनुपर्ने सडक कालोपत्रेको काम रोकिएको हो। लकडाउन सुरु भएसँगै फर्किएका भारतीय कामदार पुनः आउन नसक्दा सडक कालोपत्रे र ग्राभेलको काम अगाडि बढ्न नसकेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। पूर्वाधार विकास कार्यालय अन्तर्गत गत आर्थिक वर्षमै सकिनुपर्ने जिल्लामा मुख्यमन्त्री ग्रामीण सडक सहित 27 वटा योजना थिए, तर यसमा 12 वटा मात्र सकिए। बाँकी 15 वटा सडक कालोपत्रेको चरणमा छन्। गत आर्थिक वर्षभित्रै सक्ने गरी सम्झौता भएका धेरै सडक कालोपत्रे हुन नपाएर रोकिएकाको काम अहिले भइरहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। लकडाउनकै कारणले गर्दाखेरि हो। जुन हाम्रो पिक आवर जुन काम गर्ने समय थियो त्यही बेलामा कोरोनाको महामारी आयो, जसले गर्दाखेरि हामीले 1 महिना त केही काम नै गर्न सकेनौँ। त्यसले गर्दा नै हामीले समयमा सम्पन्न गर्न नसकेको अवस्था रह्यो। जिल्लाका सबै स्थानीय तहसम्म पुग्न सहज बनाउने उद्देश्यका साथ सडक उन्नतिका लागि अघिल्लो वर्षदेखि सङ्घ, प्रदेश र स्थानीय तहले करोडौं रुपियाँ बजेट विनियोजन गरेका थिए। पूर्वाधार विकास कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 19 वटा पुल पुलेसा सहित आधा दर्जन बहुवर्षे सडकका काम भइरहेका छन्। ती सडक र पुल पुलेसाका लागि सङ्घ र प्रदेश सरकारको करिब 1 अर्ब 59 करोड भन्दा बढी बजेट छ। झापा जिल्लामा साल बसाली योजना 28 वटा रहेको थियो। त्यसमध्ये चाहिँ एउटा चाहिँ ठेक्का लाग्न सकेन र बाँकी रहेका 27 वटा योजना मध्ये गत आबमा हाम्रो 9 वटा सम्पन्न भएको थियो। स्थिति सहज भए सबैजसो सडक ठेक्का सम्झौता भन्दा झण्डै 2 महिना अगावै सकिने निर्माण व्यवसायीको भनाइ छ। कालोपत्रेको काम नेपाली मजदुरहरूले गर्न नजान्ने भएकाले भारतबाटै मान्छे ल्याउनु पर्ने अवस्था निर्माण व्यवसायीसँग छ। इन्डियन कामदारहरूमै भर पर्नुपर्ने अवस्था भएकोले हालसम्म कामहरू नभएको गरेका छन् र भर्खरै मात्र अलिअलि कामदारहरू आपूर्ति हुन थालेकोले बिस्तारै बिस्तारै विकास निर्माणका कामहरू सुरु भइरहेको छन्, तर द्रुत गतिमा हाल पनि गर्न सकिएको छैन। अघिल्लो आर्थिक वर्षमा सकिने सबैजसो योजनाको सरकारद्वारा कम्तीमा 6 महिना म्याद थप गरिएसँगै अहिले रोकिएका योजनाका काम भने अगाडि बढेको छ। सन्तोष नेउपाने, झापा। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अन्तर्गतको फिल्ड कार्यालय दोलखाले 2 वर्षसम्म काम नगर्दा कार्यालयको परिसरमा राखिएका सामग्री जीर्ण बन्दै गएको छ। खानेपानी निर्माण तथा मर्मतका नाममा सामग्री खरिद गर्ने तर सर्वसाधारणसम्म नपुर्याउँदा ती सामग्रीहरू काम नलाग्ने अवस्थामा पुगेको छ। कर्मचारी अभाव र कोरोनाको कारण देखाई खानेपानी योजनाहरू सुचारू नगर्दा दोलखावासी खानेपानी सेवा पाउनबाट वञ्चित छन्। अर्कातिर समयमा योजना सुचारू नहुँदा योजनाका लागि भित्राइएका सामग्री जीर्ण बन्दै गएका छन्। यता डिभिजन कार्यालय रामेछापमा सरेका कारण काम गर्न अप्ठ्यारो भएको भन्दै पन्छिने गरेका छन्। वडा नम्बर 3 र 4 को लागि खानेपानी ल्याउन खोजेको हामीले निरीक्षकबाट त्यहाँ चाहिँ तपाईँको त्यहाँको स्थानीयहरूको माग चाहिँ उनीहरूको माग पुरा भए मात्र काम गर्न दिन्छौँ, न त दिन्न भन्ने जस्तो कुरा आयो होइन। यी कुरा अब हामी गाउँपालिकामा पनि तपाईँ चिठो पठाएर आदान प्रदान गरेर वर्ष गरेको थिएँ, यहाँ पठाएको थिएँ, केही पनि जवाफ आएन। जिल्लामा नयाँ पुराना गरेर 43 वटा आयोजना रहेका छन्, तर कर्मचारी भने 3 जना मात्र हुँदा समस्या भएको कार्यालयको भनाइ छ। पटक पटक कर्मचारी व्यवस्थापन गरिदिन लिखित तथा मौखिक अनुरोध गरे पनि डिभिजन कार्यालय रामेछापले बेवास्ता गरेको कार्यालय प्रमुखको गुनासो छ।
पुरानै भयो 3 करोड 89 लाख हो। बाँकी चाहिँ अरू चाहिँ तपाईँको चाहिँ कति 1.5 करोड अरू नयाँ योजनामा छ। जस्तै श्यामामालीमा पनि चलिरहेछ। अब चाहिँ तपाईँको यो कालिचोकमा चाहिँ तपाईँको चाहिँ गटपर्च गर्नुपर्ने कोरोनाले गर्दाखेरि गर्न सकेन, त्यहाँ पनि मूल विवाद भएर चाहिँ तपाईँको काम गर्न सकिएन। कालिचोक गाउँपालिकाको वडा नम्बर 1 र 2 मा ठेकेदार मार्फत काम गर्न लगाउँदा स्थानीयवासीले काममा अवरोध पुर्याएकोले पनि ढिलाइ भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। जनप्रतिनिधिकै संरक्षणमा केही स्थानीयवासीले पैसा माग गर्दै काममा अवरोध पुर्याएको कार्यालयको गुनासो छ। नयाँ आयोजनाका लागि थन्काइएका खानेपानीका सामग्रीहरू दशैंपछि या तिहारसम्म मात्र फिल्डमा पुर्याउने योजना रहेको कार्यालयले जनाएको छ। अब हाम्रो नयाँ योजनाको लागि चाहिँ अहिले आएका पाइपहरू चाहिँ फिल्डमा दशैं पछाडि अथवा तिहार पछाडि चाहिँ हामीले फिल्डमा लगाउने काम गर्छौँ। दोलखा जिल्लामा हाल 80% नागरिकहरू खानेपानीको सहज पहुँचमा रहेका छन्। 20औं वर्ष अघिदेखिका आयोजनाहरू मर्मत गरेर 100% नागरिकको खानेपानीमा सहज पहुँच पुग्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मंगलबार मंगल चौथी भगवान गणेशको विशेष पूजाआजा गरी मनाइएको छ। भगवान गणेशको जन्मतिथि चतुर्थी पर्ने भएकाले यस दिनलाई मंगल चौथी भनेर विशेष पूजा आराधना गरेर मनाइने चलन रहेको छ। मंगलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले सबैभन्दा शुभ दिन मानेर व्रत प्रारम्भ गर्ने गरेको पाइन्छ। मंगल चौथीका अवसरमा विभिन्न गणेश मन्दिरहरूमा भक्तजनको भिड लागेको छ। त्यस्तै उपत्यकाको दक्षिणमा रहेको ललितपुरको बुङमती स्थित कार्यविनायक मन्दिरमा भक्तजनहरू पूजाआजाका लागि पुगेका थिए। कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर काम थालनी गर्नु अघि हिन्दू धर्म संस्कारमा भगवान श्री गणेशको आराधना र स्मरण गर्दछन्। भगवान श्री गणेशलाई मंगलकारक देवताका रूपमा पूजा गर्ने चलन छ। भगवान गणेश शुभ फल प्रदान गर्ने देवताको रूपमा चिनिन्छन्। मंगल चौथीका दिन श्रद्धापूर्वक श्री गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भई व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता रहेको छ। वडा अध्यक्ष र उपभोक्ता समिति बीचको विवादले पर्वतको कुस्मामा मन्दिर निर्माणका लागि विनियोजित रकमको भुक्तानी रोकिएको छ। कुस्मा नगरपालिका वडा नम्बर 14 मा निर्माण भएको कृष्ण सुधामा मन्दिरको भुक्तानी वडा कार्यालयले रोकेको हो। वडा अध्यक्षले आफू निकट मानिसलाई उपभोक्ता समितिमा नराखेको भन्दै भुक्तानी रोकेको आरोप निर्माण समितिले लगाएको छ। खोइ त्यो उहाँसँगै सोध्न पर्ने कुरो होला। मैले तपाईँ निर्माण समितिको अध्यक्षपछि त भुक्तान लिनुपर्छ होला, वडाको सिपाही लिनुपर्छ होला, पर्दैन तपाईँले? पर्छ। अनि जानु भयो लिन? दिनु भएन। यो पैसा त अब लिनु पर्यो, हामीले यत्रो काम गरेको जति पनि यहाँ खर्च भन्ने कुरो हामीले भजन कीर्तन गरेर जति उठ्यो त्यसैबाट चाहिँ खाजा र केही कामदारलाई रकम हामीले दियौँ। अरू रकम यहाँबाट केही पनि दिएको छैन, सबै उधारो छ। हाम्रो चाहिँ हार्डवेयरमा उधारै छ, हामीले काम गरेका ज्यामीहरू उधारै छन्, सम्पूर्ण हामी आफै खटेका पनि उधारै छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ केही पनि अरू रकमहरू कुनै आएको पनि छैन। 10 लाख रुपैयाँको लागतमा मन्दिर निर्माण अन्तिम चरणमा पुगेपछि भुक्तानी रोकिँदा निर्माण सामग्री र कामदारको भुक्तानी दिन नसकिएको समितिले जनाएको छ। समन्वय नगरी मन्दिर निर्माण गरिएका कारण समस्या भएको वडा कार्यालयले जनाएको छ। वडा सदस्यहरूले भने भुक्तानी रोक्न आवश्यक नभएको बताएका छन्। अनुसार अब नेपालमा पहिलोचोटि बन्दैछ यस्तो मन्दिर, बहुऐतिहासिक मन्दिर, र त्यसमा अब अलिकति सरसल्लाहसँग गएर सरसल्लाह लिने होइन, अब के गर्दा कसो गर्दा र यसमा राम्रो होला त्यो पक्ष अलिकति भएन कि त्यसमा हामीलाई अलिकति चित्त दुःखको पक्ष त्यो हो। त्यही भएर अहिलेसम्म यो चाहिँ लथालिङ्ग भएको अवस्था त्यही हो। लथालिङ्ग त्यही हो नि सर। अब कसरी अब ओरला जानकारी छैन। हामीले चाहिँ यहाँ बनेको कुरो चाहिँ देखियो, प्राविधिक अब यहीँ हुनुहुन्छ, प्राविधिकले चाहिँ के कसरी चाहिँ इस्टिमेट गर्नुभयो, त्यो अनुसारको काम भएको छ कि छैन, क्वालिटी अनुसारको चाहिँ काम भएको छ कि छैन, त्यो प्राविधिकले जान्ने कुरो, हामी चाहिँ प्राविधिक होइनौँ। त्यो हुँदाखेरि चाहिँ अब सिफारिस गर्ने कुरोमा त चाहिँ अब त्यो काम भइसके पछाडि रोक्न हुन्न भन्ने कुरो हो मेरो। निर्माण समितिले भने ओडाले सहयोग नगरेको आरोप लगाएको छ। पर्यटन प्रवर्धनका लागि भन्दै स्थानीयको माग अनुसारले मन्दिर निर्माणका लागि ओडाले 10 लाख बजेट विनियोजन गरेको थियो।
कर्णालीकै प्रसिद्ध चन्दननाथ मन्दिरबाट 5 वर्ष पहिले चोरी भएका बहुमूल्य मूर्तिहरूमध्ये थप 2 बहुमूल्य पुरातात्विक मूर्ति भेटिएका छन्। 2073 साल मङ्सिर 11 गते मन्दिरबाट चोरी भएका दर्जनौं बहुमूल्य मूर्ति मध्ये प्रहरीले विष्णु र भगवती सरस्वतीको मूर्ति भेटाएको हो। चन्दननाथ नगरपालिका 10 बोहरा गाउँ स्थित सुशील विष्टको खेतको आलीमा सुकेको घाँसको थुप्रोमा दोसल्लामा बेरिएको अवस्थामा मूर्ति भेटिएका हुन्। मूर्तिसँगै सो घटनामा संलग्न 3 जना शंकास्पद व्यक्ति समेत पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्दननाथ नगरपालिका 10 का सुशील विष्ट, तातोपानी गाउँपालिका 8 का जयलाल थापा र सोही स्थानका सुदीप रावल रहेका छन्। चोरी भएका दर्जनौं मूर्ति मध्ये हालसम्म 20 वटा मूर्ति भेटिएका छन्। भोजपुर नगरपालिका 5 बोखिमको सबै स्थानमा विद्युत सेवा विस्तार भएको छ। वडा कार्यालयको सक्रियतामा सबै ठाउँमा विद्युतको सेवा विस्तार भएसँगै लामो समयदेखि अँध्यारोमा बस्दै आएका स्थानीय विद्युतको पहुँचमा जोडिएका छन्। बोखिम सदरमुकाम नजिकैको ठाउँ भए पनि यहाँका अधिकांश मानिसहरू विद्युत सेवा भन्दा बाहिर रहेका थिए। स्थानीय तह कार्यान्वयन अगाडि केही स्थानमा विद्युत सेवा पुगेको भए तापनि साबिक 5 वटा ओडाका स्थानीयले विद्युत सेवा उपभोग गर्न पाएका थिएनन्। तर अहिले ओडा कार्यालयको सक्रियतामा सबै स्थानमा विद्युत विस्तार भएको हो। विद्युत विस्तार भएपछि स्थानीयको जनजीवनमा सहजता थपिएको छ। ओडा कार्यालयले थोरै बजेटले पनि प्रभावकारी काम गरेकोमा स्थानीय खुसी भएका छन्। सबै कुरोको सुविधा पनि भयो हैन। अब विद्युतको बारेमा धेरै सुविधा भयो। टुकीमै हामी निर्भर थियौं पहिला भन्देखि, अहिले बिजुली आइकन त धेरै नै सुविधा छ नि। निर्वाचित भएर आएपछि प्राथमिकता निर्धारण गरी काम गरेकाले थोरै बजेटमा पनि नतिजामुखी काम गर्न सफल भएको ओडा कार्यालयले जनाएको छ। भौगोलिक रूपमा ठूलो क्षेत्र रहेकाले धेरै चुनौतीको सामना गर्दै विद्युत विस्तार गर्न सफल भएको ओडा कार्यालयको भनाइ छ। केही समयपछि उज्यालो ओडा घोषणा गर्ने समेत लक्ष्य रहेको छ। विद्युत विस्तार पूरा गरेर अहिले विद्युतीय आवश्यकताबाट चाहिँ मुक्त गरेका छौँ। विद्युतीय समस्या छैन। अहिले सबै हाम्रो ओडामा विद्युतहरू विस्तार भइसकेको छ र अब हामीले ओडा विद्युतको एउटा उज्यालो ओडा घोषणा गर्न चाहिँ बाँकी छ। ओडा स्तरमा प्राप्त हुने थोरै बजेटमा पनि ओडा कार्यालयले गरेको यो कामलाई निकै उदाहरणीय मान्न सकिन्छ। ओडाले योजनाबद्ध रूपमा गरिरहेको कामप्रति स्थानीय सन्तुष्ट देखिएका छन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। चाडबाड नजिकिएसँगै मिति सकिएका खाद्य वस्तुमा नयाँ मिति राखेर बजार पठाउने गतिविधिमा प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुप संलग्न भएको खुलेको छ। यद्यपि आफ्नो संलग्नताबारे विशाल ग्रुपले अस्वीकार गरेको छ। तर उसको संलग्नता पुष्टि हुने पर्याप्त आधारहरू फेला परेका छन्। उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्दै मिति सच्याएर अखाद्य वस्तु बजार पठाउने योजनामा सक्रिय विशाल ग्रुपसँग आबद्ध केही व्यक्तिलाई प्रहरीले केही दिन अघि पक्राउ गरेको थियो। मिति नाघेका र मिति सच्याइएका चकलेट लगायतका अखाद्य वस्तु बिक्री वितरणमा उसको संलग्नता रहेको देखिन्छ। यद्यपि उसले त्यसमा आफ्नो संलग्नता नरहेको दावी गरेको छ, जुन तथ्यहरूले झुठो प्रमाणित गरेका छन्। प्रहरीले पक्राउ गरेका व्यक्ति र संस्था रोनक बोथ्रा, एमेजन डिस्ट्रिब्युटर फेसबुक पेज जितु अग्रवाल र मनोज शाहको लिङ्कइन प्रोफाइलमा लाइफ केयर डिस्ट्रिब्युटरसँग सम्बन्धित देखिन्छ। लाइफ केयर विशाल ग्रुपकै भगिनी संस्था भएको प्रमाणित भएको छ। विशाल ग्रुपले शनिबार चलाखीपूर्ण तरिकाले निकालेको प्रेस वक्तव्यमा उसको संलग्नता छैन कि जस्तो भान दिन खोजिएको छ। तर एमेजन डिस्ट्रिब्युटरको बारेमा केही नबोलेपछि उसको संलग्नता पुष्टि भएको हो। गलत काम गर्ने व्यक्तिलाई पक्राउ गरेसँगै प्रहरी र विभागको निकै प्रशंसा भएको थियो। तर विभिन्न किसिमको प्रभावमा परेर आइतबार नै पक्राउ परेका व्यक्तिहरूलाई रिहा गरेपछि उपभोक्ता अधिकार कर्मीहरूले कारबाही गर्नुपर्ने व्यक्तिलाई नै रिहा गरेको भन्दै कारबाहीको माग गरेका छन्। कहिले डेट एक्सपायर वस्तुहरूलाई चाहिँ रिलेबलिङ गरेर चाहिँ बेच्ने, कहिले मूल्यमा ठग्ने, कहिले कालोबजारी गर्ने, कहिले गुणस्तरहीन वस्तुहरू उपलब्ध गराउने, बिक्री वितरण गर्ने कार्यले
उपभोक्ताको जीवज्यान स्वास्थ्यमा असर परिरहेको हुँदा यसतर्फ नेपाल सरकारको ध्यान आकृष्ट हुनुपर्छ। मिति नाघेको अखाद्य वस्तुलाई रिलेबलिङ गर्दा गर्दै रङ्गेहात पक्राउ परेका 7 जनालाई वाणिज्य विभागले आइतबार सामान्य तारिखमा छोडेको थियो। अवैध काम गर्ने व्यक्तिलाई गोदामबाटै रङ्गेहात पक्राउ गरे पनि विभागले सामान्य तारिखमा छोडेको भन्दै उपभोक्ता अधिकार कर्मीले विभागमाथि नै प्रश्न उठाएका छन्। कानुन निमुखहरूलाई मात्रै हुनु हुँदैन, यो तल्लो तहदेखि माथिल्लो तहसम्मलाई समान रूपमा कानुन लागू हुनुपर्छ र अपराध जसैले गरेको भए पनि त्यो अपराध गर्ने अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्दछ। मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने यस प्रकारको वस्तु उत्पादन तथा वितरण गर्नेलाई कालोबजारी ऐन 2032, उपभोक्ता संरक्षण ऐन 2075 र खाद्य ऐन 2023 अनुसार कारबाही हुने प्रावधान रहेको छ। तर वाणिज्य विभागले भने पक्राउ परेका मध्ये 1 जनालाई मात्रै हिरासतमा राखेर 7 जनालाई तारिखमा रिहा गरेको छ। उपभोक्ता संरक्षण ऐन अन्तर्गत 5 वर्ष, खाद्य ऐन अन्तर्गत 1 वर्ष र कालोबजारी ऐन अन्तर्गत जति वर्ष पनि कारबाही गर्न सकिने प्रावधान रहेको छ। भेटिएका विभिन्न प्रमाणले विशाल ग्रुपबाटै मिति नाघेका 95 करोड भन्दा बढी मूल्यका सामानहरू बेच्ने प्रयास भएको प्रमाणित गरेको छ। छोरी जन्माएको कारण परिवारले यातना दिएको भन्दै सप्तरीकी एक महिलाले न्यायको माग गरेकी छन्। सप्तकोशी नगरपालिका 4 बलारदहकी 28 वर्षीय रञ्जना देवी झाले जीवन रक्षाको माग गरेकी हुन्। 3 छोरी जन्माएको कारण सासू र श्रीमानले निरन्तर कुटपिट र यातना दिएको भन्दै उनले सप्तरी प्रहरीको महिला तथा बालबालिका सेवा केन्द्रमा उजुरी समेत दर्ता गराएकी छन्। घर फर्केर गएमा पतिले मार्ने धम्की दिएको उनको गुनासो छ। उनको 8 वर्ष अघि मागी विवाह भएको थियो। लगातार छोरी जन्मिएकै कारण आफूले यातना भोग्नु परेको पीडित महिलाको गुनासो छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बझाङमा बलात्कारको घटनालाई गाउँमै मिलापत्र गराउने 6 जना पक्राउ परेका छन्। प्रहरीले मस्टा गाउँपालिका 2 का गल्फे बोहरा, लालबहादुर बोहरा, धनचडी बोहरा, थमकला बोहरा, बिरु दमाई र ओडा नम्बर 3 का धौल दमाईलाई पक्राउ गरेको हो। गत 29 साउनमा मस्टा गाउँपालिका 2 की 13 वर्षीय बालिकालाई घट्ट गएका बेला स्थानीय 20 वर्षीय राजेन्द्र बोहराले बलात्कार गरेको घटना गाउँमै मिलापत्र गराएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। गाउँलेहरूले बोहराबाट 500 रुपैयाँ तिराई माफी मगाएर बलात्कारको घटना लुकाएको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। 1.5 महिना नबित्दै तिनै राजेन्द्र बोहराले 12 वर्षीय सम्झना विकको बलात्कारपछि हत्या गरेपछि बलात्कारको घटनामा मिलापत्र भएको सार्वजनिक भएको थियो। पक्राउ गरिएका विरुद्ध कानुन बमोजिम कारबाही अघि बढाउने प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। बलात्कारपछि हत्याको आरोपमा पक्राउ परेका बोहराले सम्झनाको बलात्कारपछि हत्या समेत आफैले गरेको स्वीकार गरिसकेका छन्। लामो समयसम्म नेपाल भारत सीमा नाका बन्द हुँदा सर्लाहीको सीमा नाका आसपासका बासिन्दाले शास्ति बेहोर्न बाध्य भएका छन्। 6 महिनाभन्दा लामो समयदेखि नाका बन्द भएपछि औषधि उपचार, आफन्त भेटघाट र रोजगारीका लागि आवत जावत गर्न नपाएको गुनासो सीमा नाका क्षेत्रका बासिन्दाले गरेका छन्। कोरोना भाइरस नियन्त्रणको लागि नेपाल सरकारले लगाएको 7 महिना बढी समयको लकडाउनका कारण एकदमै थलिएको सर्लाहीवासी अहिले तपाईलाई सबै कुरा खुलिसकेको भए पनि प्रमुख जुन नाकाहरू छ, नेपाल भारतको जुन सीमा नाकाहरू छ, त्यो खुलेको छैन र यो नखोलिदिँदा अहिले तपाईलाई आम जनतालाई ठूलो समस्या परेको छ। अहिले देखिराख्नु भएको छ एकजना महिला हुनुहुन्छ ईश्वरपुर नगरपालिकाको। उहाँ हेर्नुस्, उहाँको बच्चाको इलाजको लागि भारतमा जानुपर्ने अवस्था रहेको छ र प्रमुख नाका बन्द हुँदाखेरि तपाईलाई अब यस्तो हिलोमा
हैन उहाँले यात्रा गर्नुभएको छ र बोर्डर बन्द हुँदाखेरि धेरै समस्या परेर दुई छोराको उपचारको लागि भारतमा जानु पर्ने भएको छ र ठुलो समस्या भोग्न उहाँ बाध्य भएको उहाँ आफै बताउनु भएको छ। दिक्कत है अभी 8 बजे के भूखले प्यासले निकलल छी। कथी करे जाइ छी इंडिया? बच्चा का इलाज करावे। इलाज करावे के लागि इंडिया जा रहल छी। अब बॉर्डर बंद त बहुत समस्या ऐसा रास्ता में जाए पड़े। बच्चा के मन खराब है इलाज करा रहल छी ठीक न हो रहल त लास्ट में अब एहन के जा रहल छी। इंडिया चाहिँ के को लागि गइ राख्नु भएको छ तपाईहरु? हस्पिटल जान आटेको। औषधि उपचारको लागि। अहिले बोर्डर सबै कुरा खुलिसक्यो नेपाल सरकारले तर बोर्डर चाहिँ बन्द गरेको छ। सर्वसाधारण जनतालाई त अप्ठ्यारो भइरहेको छ। हैन औषधि उपचार गराउन कुन काम विशेषले पनि इन्डिया जानको लागि जस्तै कि अब यो तपाईलाई चौरीको बाटो धान खेत भएर जानुपर्ने हुन्छ हिलो छ धेरै गाह्रो छ के नाका किन बन्द छ अब यत्रो दिन भइसक्यो प्रमुख नाका बन्द हुँदाखेरि चोर बाटोहरूबाट धान खेतहरूबाट हिलोबाट उनीहरू आवाजावत गर्न बाध्य भएको छ काम गरिछौ इन्डियामा रोजगारी के लागि ना अब बॉर्डर बंद है तो बहुत समस्या होत हो तो ऐसा खेत में माटी से थाल में जाए के पड़ रहा है समस्या। कहाँ से आए हैं आप? जी हम सीतामढ़ी से आए थे फिर सीतामढ़ी जाना है। अच्छा तो दिक्कत हो रही है कैसे जाएंगे? कहाँ मतलब बढ़तवा सरलाई जिला के बढ़तवा के निवासी हैं जी है ना और बॉर्डर बंद है तो आप लोगों को समस्या हो रही है। पानी भरा कल तो गिर गई पूरा पैर में चोट आ गया था मेरा इसीलिए तो बोलने निकल जाने दो उधर से। मुख्य मार्ग बन्द गर्नुको कुनै औचित्य देख्दैन। अब छेउछाउबाट यताउताबाट धानको खेतबाट हिलो पानीबाट मानिसहरूको आवत जावत छँदैछ तर यो मेन नाका आलु प्याजका ट्रकहरू अरू सवारी साधनहरू आएकै हो। अब यो कोरोना महामारीको नाममा यो बोर्डर बन्द राख्नुको कुनै औचित्य देख्दैन साह्रै हामी परेशान छौं। अब जब सबै कुरा खुलिसकेको छ भने यस्तो अवस्थामा बोर्डर बन्द राख्नुको कुनै औचित्य छैन बोर्डर पनि खुला गरिदिनु पर्यो भनेर स्थानीय जनताहरूले जोरदार माग गरेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली। खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला। प्रदेश 1 प्रदेश 2 बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा आंशिक बदली रहेको छ। अपराह्न प्रदेश 1 का थोरै स्थानमा हल्कादेखि मध्यम तथा प्रदेश 2 बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:44 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।